तिमीहरूले यस्तो मान्छे देख्यो अहिलेसम्म जसको बाटोमा हिँड्दाखेरि बाइक चाहिँ छैन हेलमेट चाहिँ लगाएर हिँडिरहेको को रहेछ बाटोमा मेरो बाइक छ अहिले बाइक छ हेलमेट लगाएर हिँडिरहेको देखेको थियो अहिलेसम्म यस्तो म छु नि त के हुन्छ अरे ल जानु ल यस्तो हुन्छ क्या बाइक बेच्यो भने चाहिँ छैन नि त बाइक छैन हेलमेट मात्रै पग्ला भन्छ अरे हेलमेट लगाएर हिँडेको चाहिँ धेरै छ क्या कारण कोही अलिकति मन राम्रो भएको मान्छेले बाइकले रोकिदियो भने त त्यसमा म सिक्किमसम्म गएँ भने त हेलमेटसम्म त चेकिङ हुँदैन नि त क्या अलिकति दिमाग लगाउनुपर्छ आफ्नो बाइक बेचेपछि यस्तो दुःख हुँदो रहेछ है दुःख चाहिँ के हो भन्दा चाहिँ आफूलाई पर्दा मात्रै थाहा हुँदो रहेछ तर एक दिन म एक दिन त के चाँडै किन्छु नयाँ बाइक किनेर नयाँ बाइकको भिडियो म अवश्य युट्युबमा हाल्नेछु है अनि त्यो चाहिँ एकदम मैले यहाँ राख्छु क्या दिमागमा किन्छु किन्छु भनेर होइन हेर्नुहोस् त्यो चाहिँ म नकिनि छाड्दिनँ त्यहाँबाट रिग्रेट भएन भन्ने हुन्छ नि है हेलमेट मात्र लगाएर सिक्किम छिर्नु अरे मल्लीपुलमा बसिरहेको छ मल्लीपुलमा म चाहिँ अहिले हेलमेट मात्र लगाएर बाइक छैन हो तर पनि हेलमेट लगाएर भए पनि घुमघाम खै कोही बाइक पायो भने चाहिँ रोकिदिन्छ कि भनेको बाइक त पाउँदैन रहेछ यहाँनिर हेरौँ होइन कसले त रोकिदिन्छ होला मलाई छैन नि त बाइक नहुँदाको दुःख यस्तो हुन्छ है यादगार हुने रहेछ नि त अब यो भिडियो चाहिँ पगला भन्छ होला मलाई छैन नि त अब बाइक छैन हो हेलमेट लगाएर त आउनु पऱ्यो नि त ऊपर फेरि के छ थाहा भयो होला त्यो परदेखि के हो ह्याप्पा पार्छ नि त्यो त फेरि अहिले चाहिँ बल्ल बल्ल गाडी पाएँ अनि यहाँ दाले रोकिदिनु पनि भयो थ्याङ्क यू तपाईँलाई हो अनि यहाँ त्यहाँ चाहिँ मलाई किन मान्छेहरूले गाडी रोक्दैन भन्दा चाहिँ यो देखेर रहेछ नि त खासमा चाहिँ हेलो स्कुटी बाइक डल्लै रोक्थ्यो नि त बल्ल बल्ल पाएँ है त जोरथाङ गएकै म अहिले हेर्नु मलाई बाइक एकदम सक्दैन बुलेट सक्दिनँ म बुलेट सक्दिनँ एकदम फ्री सिसी कुरोको माया आउँछ क्या बाटोमा होइन मालिक त फेरि भाइ कहाँ हो मालिक मालिकको त जहिले पनि ड्राइभर हुन्छ नि त अनुसार क्या ल ल त्यस्तो हो नि त अरे सानो मजा आउँदो रहेछ बुलेट कुदाउनु हेर हो फाइनल्ली फेरि आज जोरथाङबाट निस्क्यो भान्जीको बिहा छ मेरो भान्जीको बिहा साथसाथै सक्ने बित्तिकै हाम्रो साथी लामा साथी प्रशान्त तामाङको पनि एउटा हेवा छ अब बिचरा है साथी अब सानो उमेरमा गए तापनि आज हामी फाइनल्ली चाहिँ प्रशान्तको लागि निस्केको जोरथाङबाट जाँदैछु अरे मेमे ढिलो आयो गिलो आयो भने के हो नि त दर्बिलो छ तर मेमे जति हाम्रो छिरिङ मेमा जति मान्छे अहिलेसम्म हामीले नदेखेको क्या बाइकै नसिकिन बुलेट ल्याएर सिक्नु भन्दा मेमाले कुरा त्यो चाहिँ अब रिकर्ड छ रिकर्डै हो यो रिकर्डै हो मजा आउँदैछ त्यो राइडिङ गर्नु एकदम मजा आउँदैछ त्यतिको चाहिँ हुनु पऱ्यो नि त अहिले पर गर्छु ल अब विचार आपा बित्नु हुँदाखेरि मेरो बाइक अस्ति हामीले गुम्बामा के भन्छ विश्वास
शान्ति पूजामा उहाँको नाममा पुरा पूजाहरू गरिदिएको छौँ, बिचरा उहाँ बिमार हुनुहुन्छ भनेर। र अहिले चाहिँ फिलहाल चाहिँ हामी साथीको घेवाको लागि निस्किएको, साथीको प्रसन्नले चाहिँ साला अरूलाई के हो कसो मलाई चाहिँ रुवाई छाडा साला चोर गदा भन्नु भएको छैन है, बिचरा सबै रुयो, केटाहरू साथीभाइहरू चाहिँ एकदम रुयो मनमा, अब साथीभाइहरूलाई माया मात्र भनेको साथी नै बस्दो रहेछ क्या, अनि सानो उमेरको साथी छोडेर जाँदा चाहिँ अब विषद लाग्दो रहेछ है। आज पनि हामी पुरा अब उहाँलाई सम्झिन्छौँ क्या, मिस गर्छौँ हरेक कुरामा, बिमारको पनि हामीले उहाँलाई पुरा मिस गऱ्यौँ, मिस पनि गर्छौँ, सराब चाहिँ नसराब पुस भन्छ क्या, अरूलाई त कोही मलाई त सराब दिएन जस्तो लाग्छ भन्नु पनि लाग्छ नि है। हामी त एकदम बेस्ट हामी क्या साथीभाइहरू, हुनु त सबै मेरो भाइहरू हो तर पनि अब म साथी जस्तो लाग्छ क्या सबैजना, खुसी लाग्छ। अब जो जस्तै कोही के हो अब भगवान्लाई थाहा छ होइन, राम्रो छ कि राम्रो छ, देश मात्रै राम्रो हो कि न, मन के छ बोलिदिएको छ र होइन, ठिकै छ भन्नु भन्नु भन्नु। बाइक चलाउँदा चाहिँ यसरी बोक्नुपर्छ है, ब्याग चाहिँ यहाँ छ हाम्रो मेमेको बाइक रोयल इन्फिल्ड, हजुर रोयल इन्फिल्डको पनि फिल गरेँ है। हेलमेट मात्रै मैले किन बोकेको भन्दा चाहिँ नि, हेलमेट मात्रै बोक्यो भने चाहिँ यस्तोहरू कुदाउनु पाउँछ नि त रोयल इन्फिल्डहरू, त्यही कारण बोकेको नि त मैले हेलमेट चाहिँ। हिजो यता मेमे आउँदैछ हो, मेमे कस्तो चेस फर लिभर ड्यामेज हुन्छ कि, यसले चाहिँ हुँदैन भाइ हो, कस्तो कस्तो कुदाउँदो रहेछ मैले भन्दिनँ, रोयल इन्फिल्ड दामी छ अन्त केटा मान्छे दामी हो नि त हो। ल जाउँ लाग्नु जाउँ ल, फाइनल्ली अब हामी मल्ली आइपुग्यो, यो चाहिँ अब बङ्गाल र एसकेको चाहिँ अब बोर्डर हो, सिक्किम पुलिस र दार्जिलिङ र सिक्किमको चाहिँ बोर्डर त राम्रो छ। उहाँ सरहरूले चाहिँ कस्तो राम्रो ड्युटी गर्नुहुन्छ हजुर, यहाँ दार्जिलिङको मल्लीबाट आएको हजुर, ए मल्लीबाट अरे जोरथाङबाट, उहाँ सरहरूले एकदम राम्रो ड्युटी गर्नुहुन्छ, उहाँलाई थ्याङ्क यू सर, उहाँले भ्लग बनाउनुहुन्छ कि सर, त्यो भएर नि ल हल्का दिएको, यसले त बाघको मुखमा स्याल लटेको जस्तो भयो नि, पुलिस देखेर त बाघ त फ्याँक्मै बाइक त घेचुघुचुक पारिहाल्यो नि, र पनि केही छैन सरहरूलाई हल्का पिस दिएर पनि सर गजक बनाइदिइहाले लु भयो। यो चाहिँ बोर्डर है, दार्जिलिङ र सिक्किमको बोर्डर चाहिँ यही हो, उहाँ घुमहरू चल्दैछ मजा मजाको, यता चाहिँ हाम्रो बङ्गाल पुलिसहरू बस्नुहुन्छ भाइ, यताको चाहिँ घाँचोकुचो हल्ला चाहिँ छोड्दैन नि फेरि, यताको चाहिँ फेरि डरलाग्दो ठुङ्दिन्छ कि, भत्र छ भाइ अझै। अब यहाँबाट चाहिँ तपाईँको बङ्गाल यतापट्टि चाहिँ हाम्रो हो, यता चाहिँ रङ्बुक गान्तोक जाने, अब यताबाट चाहिँ हामी सट्टा लागेपछि चाहिँ टिस्टा हुने अनि उकालो लाग्ने हो, यसरी झ्याप झ्याप ऊ गाडी आइदिन्छ, यसरी आउनेले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो पर्छ, दुईपट्टिबाट राम्रोसँगले आउनु पऱ्यो जानु पऱ्यो, सरहरू के हो
पहिला चाहिँ हामी चाहिँ अब झर्ना भन्थ्यो, अब त अहिले सब इङ्ग्लिसमा बोल्छ, कुन के अरे अहिले चाहिँ रेनफल कुन के फल गऱ्यो नि त हो। अब पहिला हामी प्युर नेपाली समयको पऱ्यो, स्कुल जा भन्दाखेरि तर मारिरह्यो। हामी त पहिला क्लास टेनसम्म स्कुल नेपाली थियो नि त हो, हामी त अन्त बेसी जस्तो घटे खेल्नु गयो के गर्नु त। क्यामेरा अन गर्नु पऱ्यो नि त, उडाउँछ झन्डै चित बनायो यता भिडियो रेकर्ड गर्नु भन्दा त क्या बजेराले मालिकलाई झन्डै पछाडि नि अहिले कहीँ हुन्छ त्यस्तो यहाँ तल अब यो चाहिँ हाम्रो टिस्टा ब्रिज आउँदैछ। खासमा त नेपाली पनि भनौँ भनेदेखि क्या, फेरि कतिले जान्दैन होला हाम्रो टाको टुक्रो त यसो इङ्ग्लिसको दिएको नि। अब पहिला चाहिँ हामी चाहिँ एकदम पुल भन्थ्यो क्या, त्यसो पुल काममा पनि यस्तो हुन्छ यहाँतिर हुनेलाई जाइन्छ नहुनेलाई काहीँ न काहीँ पनि त्यही हो। पानीको यस्तो प्रशस्त छ, अब दार्जिलिङमा बजारमा हुँदैन यसको पनि किन्नुपर्छ। अब यहाँ चाहिँ सब्जीहरू सबै के के बनाउँछ अचारहरू डल्लेहरू पाइँदो रहेछ, इस्कुस हाँस्याम पाउँदो रहेछ है। सिलगढी जान्छ उताबाट ओ हरिन्छौ भाइ गाल्ना कर्ना भन्दैछ अघिदेखि आइपुग्यो फाइनल्ली यो अब यहाँनिर पनि एउटा